भारतीय सिनियर डान्स स्टारहरू बीचको प्रतिस्पर्धामा फाइनल पुगेकी नेपाली किशोरी तेरिया फौजा मगरलाई जिताउन अभियान थालिएको छ। रूपन्देहीकी 14 वर्षीय तेरिया भारतीय टेलिभिजन कलर्सको झलक दिखाला आज रियालिटी सोको फाइनलमा पुगेकी छन्। तेरिया मगर फाउन्डेसनले तेरिया जिताउँ अभियानसहित देश विदेशमा एसएमएस तथा इमेल भोट अभियान थालेको हो। फाइनल उपाधिका लागि नृत्यसँगै एसएमएस र इमेल भोटको आवश्यकता परेकोले अभियान थालिएको फाउन्डेसनका अध्यक्ष कृष्ण फौजा मगरले बताए। आफ्नो प्रतिभाले फाइनल पुगेकी तेरियालाई अब उपाधि कब्जा गर्ने शुभेच्छुकहरूको भोट आवश्यकता रहेको छ। डान्स प्रतियोगिता विजेता बीच प्रतिस्पर्धा गराउने झलक दिखाला आज भारतीय टिभी सो जित्नेले 30 लाख भारतीय रुपैयाँ र रेनाल्ड डस्टर ब्रान्डको कार उपहार पाउनेछन्। सन् 2014 को जीटीभीको डिआइडीमा 40,000 प्रतिस्पर्धीलाई पछाडि पारेकी तेरिया डिआइडी विजेताका तर्फबाट यसपटक प्रवेश पाएकी हुन्। गत जुलाईमा प्रतियोगिता सुरु भएको थियो। त्यसमा 12 जोडी सिनियर महिला र पुरुष डान्स सेलिब्रिटी छनौट भएका थिए। तेरिया सहित 5 जुनियर भने अक्टोबर 8 मा च्यालेन्जका रूपमा प्रवेश गरेका थिए। यी मध्ये तेरिया मात्रै फाइनलमा पुगिन्। फाइनलमा उनले डिआइडी सिजन 1 का विजेता तथा झलक दिखाला आजका पूर्व विजेता सलमान युसुफ खान र ओल्ड हिप हप विजेता शान्तनु महेश्वरीसँग प्रतिस्पर्धा गर्नेछिन्। भारतीय टिभी सोमा सर्वाधिक पुरस्कार राशिको नृत्य प्रतियोगिता झलक दिखाला आजको सिजन 9 को ग्रान्ड फाइनल आगामी शनिबार राति हुँदैछ। उनलाई बिहिबार राति 9 बजेसम्म भोट गर्न सकिनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै समाचार र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।